www.newslaya.com। न्यूजलय टकमा आज हामीसँग हुनुहुन्छ बडा क्षेत्र नगरपालिकाका नवनिर्वाचित मेयर रमेश कार्की। आउनुहोस् उहाँसँग छोटो कुराकानी गरौं। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आफ्नो र आफ्नो राजनीतिक जीवन बारे बताइदिनुहोस् न। वास्तवमा म विक्रम सम्बत 2035 साल माघ 5 गते मेरो जन्म भएको हो र म मेरो जन्म चाहिँ बडाक्षेत्र नगरपालिकाको वार्ड नम्बर 2 मा जन्मेको हो। मेरो स्कुल लेभल मैले वसन्त ऋतु माविबाट चाहिँ मेरो विद्यालयको जीवन मैले त्यहाँबाट चाहिँ समापन गरेँ। त्यस पश्चात मैले माविको माविमा मैले एसएलसीसम्मको पास गरेर त्यहाँदेखि प्लस टू आदर्श उच्च मावि बडाक्षेत्र वार्ड नम्बर 2 चाहिँ मैले त्यहाँ पढेँ र त्यस पश्चात मैले सुकुना बमु क्याम्पसमा बिएडसम्मको अध्ययन गरेको छु। र त्यस पश्चात मैले राजनीतिक जीवन चाहिँ विक्रम सम्बत 2048 सालमा नेभी सङ्घबाट सुरुवात गरेर चाहिँ सुरुवात गरेको हो। र त्यस पछाडि मैले 56 साल पश्चातमा नेपाली सेनामा भर्ना भए 5 वर्ष मैले नेपाली सेनाको जागिरमा मैले खाएको छु। र त्यस पश्चात मैले 2061 सालमा जागिर छोडे पश्चात म फेरि आफ्नो गाउँमा बसाइसराई गाउँमा सरी आइसके पश्चात मैले यस ठाउँमा फेरि पुनः नेपाली काङ्ग्रेसको राजनीतिमा चाहिँ सुरु गरेको छु। 61 सालदेखि मैले अनवरत रूपमा चाहिँ पार्टीको विभिन्न तहमा रहेर काम गरिसकेको छु। 2067 सालको पार्टी अधिवेशनमा साबिक महेन्द्रनगर इकाइको निर्विरोध कोषाध्यक्षको रूपमा मैले जिम्मेवार सम्हालेँ। त्यस पश्चात मैले फेरि पुनः 72 सालमा भएको पार्टीको अधिवेशनमा म गाउँ इकाइ सभाको सभापतिमा मैले प्रतिस्पर्धा गरेको थिएँ। मैले त्यहाँ केही मतले म पछाडि पर्न गएँ र त्यतिखेर म भएको पछि परेको उसले चाहिँ मलाई एउटा सिकाइको रूपमा लिएर मैले पार्टीमा अनवरत रूपमा चाहिँ लागि परेँ। लाग्ने क्रममा मैले 5 वर्ष चाहिँ एउटा मेहनत गरेर 2078 साल असोज 9 गते भएको को बराह क्षेत्रको नगर अधिवेशनमा चाहिँ म पार्टीको सभापतिको रूपमा चाहिँ निर्वाचित भएँ। र त्यस पश्चात फेरि पुनः भएको नेपाली काङ्ग्रेसले मलाई विश्वास गरेर बडा क्षेत्रको चाहिँ मेयरको रूपमा चाहिँ मलाई उम्मेदवारी प्रस्तुत गर्यो। उम्मेदवारी प्रस्तुत गरिसके पश्चात मैले आफ्नो मेहनत यहाँको राजनीतिक मेरा अग्रज अभिभावकको साथ सहयोग सपोर्टबाट चाहिँ बडा क्षेत्रको 62 गते भएको निर्वाचनमा चाहिँ अत्याधिक मत ल्याएर चाहिँ विजय हासिल गर्न सफल भएँ। र यसरी नै मेरो राजनीतिक जीवनको चाहिँ अवस्था रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। जस्तै तपाईँ बडा क्षेत्रको मेयरको चुनाव लड्दै गर्दाखेरि जित्ने सम्भावना कसरी देख्नु भएको थियो? मलाई विश्वास थियो किनभने मैले बडा क्षेत्रको हरेक गतिविधिमा यहाँ भएका दुःख सुखको गतिविधिमा सामाजिक काममादेखि लिएर हरेक उप कार्यक्रममा चाहिँ म उपस्थित भएको थिएँ। र बडा क्षेत्रको 1 वडादेखि 11 वडासम्मको हरेक गतिविधिमा म चाहिँ विगत 5 वर्षदेखि लागिरहेको थिएँ। र जनताले मलाई महसुस गरेका थिए बडा क्षेत्रको आशय तपाईँको रमेश कार्की हो भन्ने कुरा चाहिँ महसुस गरेको थियो, अथवा बडा क्षेत्रको आवश्यकता भनेको चाहिँ नेपाली काङ्ग्रेस हो भन्ने कुरा महसुस गरेको थिएँ। त्यसैलाई चाहिँ आत्मसात गरेर बडा क्षेत्रका हरेक जनताले विश्वास गरेर चाहिँ यो पल्टको 2019 सालको चाहिँ स्थानीय निकायको निर्वाचनमा चाहिँ मलाई विजय गराउन चाहिँ सफल भए। नेपाली काङ्ग्रेसको नगर अध्यक्षको रूपमा काम गर्दा र मेयर भएर काम गर्दाको फरक अनुभव कस्तो रह्यो? काम गर्दा के फरक पाउनुभयो त अहिले जुन मेयर भइसकेपछि? पार्टीको सभापति हुँदा एउटा पार्टीको मिटिङ सञ्चालन गर्ने, पार्टीको गतिविधिमा चाहिँ अग्रसर भएर अगाडि बढ्ने कुरा रहन्थ्यो र पार्टीका साथीभाइहरूसँग मात्रै बढी घुलमिल हुने हुन्थ्यो भने, र बडा क्षेत्रको नगर प्रमुख हुँदाखेरि बडा क्षेत्रको हरेक वार्डका चाहिँ जनतासँग घुलमिल हुनुपर्छ र हरेकसँग चाहिँ हातोमालो गरेर हरेक पार्टीसँग चाहिँ सहकार्य गरेर एकसाथ भएर अगाडि बढ्नुपर्ने हुन्छ। र म कहिले पनि किनभने पार्टीको सभापति हुँदा पनि मलाई के छ भने बडा क्षेत्रको सबै राजनीतिक दलसँग म मिलेर अगाडि बढ्थेँ, र अहिले नगर प्रमुख भइसके पश्चात पनि मलाई के छ भने यो पार्टी ऊ पार्टी भन्ने कुरा छैन। राम्रो कामको लागि अन्तर पार्टी भए पनि उसलाई चाहिँ हातमा लिएर काम गर्नको लागि म जहिले पनि म पोजिटिभ छु, र नराम्रो कामको लागि मेरो पार्टीभित्रका साथीहरू भए पनि त्यसको लागि चाहिँ म खबरदारी गरिरहन्छु। त्यस कारणले गर्दा अहिले मलाई खासै त्यस्तो अप्ठ्यारो त छैन, तर एउटा जिम्मेवार हिजो एउटा पार्टीको भन्दा सीमित जिम्मेवार मेरो काँधमा थियो भने नगर प्रमुख हुँदा चाहिँ बडा क्षेत्रको एज ए होल विषयमा चाहिँ हरेक जनतासँग अथवा हरेक पार्टीसँग चाहिँ मिलेर जानुपर्छ भन्ने कुरामा चाहिँ हुँदा अलिकति फरक त भइहाल्छ नै। बडा क्षेत्र बनाउने चाहिँ तपाईँको योजनाहरू के छ? अब बडा क्षेत्रलाई कसरी अगाडि बढाउनु? बडा क्षेत्र बनाउने अभियानमा मेरो एक मात्रै सङ्कल्प सुदृढ बडा क्षेत्र, सफल बडा क्षेत्र र आहा बडा क्षेत्र बनाउने मेरो परिकल्पना छ। बडा क्षेत्रको निम्ति यहाँ भएका सम्भावना धेरै छ। पर्यटकीय रूपले पनि यो ठाउँ अब्बल छ, धार्मिक हिसाबले पनि यो ठाउँ अब्बल छ, र हरेक एउटा
प्राकृतिक वातावरणले पनि यो अब्बल ठाउँ भएको हुनाले अलिकति मेहनत गरेर चाहिँ सकारात्मक सोच साथ र दृढ संकल्प लिएर चाहिँ अगाडि बढ्ने हो भने यो ठाउँको विकास गर्नलाई त्यस्तो अप्ठ्यारो छैन। र मैले भर्खरै भएको तीन पालिकाहरूको एउटा हाम्रो अन्तर संवाद कार्यक्रम भएको थियो, त्यहाँ मैले चाहिँ बडा क्षेत्रलाई एउटा धार्मिक र सर्किट रूपमा चाहिँ जोड्नुपर्छ, तिनवटा पालिकालाई चाहिँ धार्मिक सर्किट रूपमा रोपेर चाहिँ अगाडि लग्यो भने हाम्रो तिनटै पालिकाहरूको लागि चाहिँ विकासको लागि चाहिँ एउटा फर्को मान्न सक्छ भन्ने कुरालाई एउटा आत्मसात गरेर धरानमा भएको त्यो मिटिङमा चाहिँ रामधुनी नगरपालिका, धरान उपमहानगरहरू नगरपालिका र बडा क्षेत्र नगरपालिकालाई जोडेर चाहिँ एउटा धार्मिक सङ्कट बनाउन हामी अभियानमा लागेका छौँ। त्यसमा हामीले रामधुनी नगरदेखि गिदी रेस्टुरेन्टदेखि चक्रडी बस पार्क, चक्रडी बस पार्कदेखि बडा क्षेत्र मन्दिरबाट सूर्यकुण्ड, सूर्यकुण्डबाट विष्णु पादुका हुँदै विजयपुर हुँदै अमासिमसार हुँदै शङ्करबेली, र शङ्करबेली हुँदै फेरि पुनः गएर रामधुनीमा जोड्नलाई हामीले धार्मिक सङ्कटको रूपमा हामीले लिएका छौँ। त्यसै गरी यहाँ एउटा बडा क्षेत्र बडा क्षेत्र नगरी चाहिँ एउटा के हो भने कुम्भ नगरी पनि हो, यसले विश्वले मानेको ठाउँ पनि हो, हरेक कुराले यो चाहिँ ठाउँ चाहिँ एउटा पावन भूमि हो, अब्बल ठाउँ हो, यसलाई विकास गर्नको लागि सकारात्मक सोच र अलिकति दृढ सङ्कल्प लिएर अगाडि बढ्ने भने सम्भव छ। पर्यटकको हिसाबले गर्दाखेरि सूर्यकुण्ड जस्तो ठाउँ हाम्रो ठाउँमा छ, कुशीपारी जहाँ चाहिँ एउटा उर्वर भूमि छ, त्यहाँनिर के अरे कृषिका हरेक सम्भावनाहरू त्यहाँ छ। त्यसै गरी बडा क्षेत्रका हरेक वार्ड अधिकांश वार्डहरूमा चाहिँ कृषिको लागि चाहिँ समाना बोकेको ठाउँहरू छ। त्यो गरी हाम्रो वार्डसँग जोडिएर चाहिँ कुष्ठरोग वन्यजन्तु आरक्ष पनि हिँडेको के अरे रहेको छ। यी सबै कुराले गर्दा पर्यटकको हिसाबले, धार्मिक हिसाबले र हरेक हिसाबले गर्दाखेरि हाम्रो ठाउँ चाहिँ अत्यन्तै विकासको लागि समान नभएको ठाउँ हो। अलिकति मेहनत र अलिकति सङ्कल्प साथ अगाडि बढ्ने हो भने सबै कुरा सम्भव छ। तपाईँले भनेका यी कामहरू, यी योजनाहरूको लागि त ठुलो बजेट चाहिन्छ। केन्द्रीय बजेटबाट प्राप्त गर्नको लागि यस क्षेत्रबाट निर्वाचित संसद तथा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको समन्वय कसरी अगाडि बढिरहेको छ? पहिलो कुरा त हामी बडा क्षेत्र नगरपालिकाका जनता अत्यन्तै भाग्यमानी छौँ। यो अर्थले कि हामीले एउटा विकास प्रेमी नेता माननीय वर्तमान संसद तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई पाएका छौँ। उहाँ मन्त्री नहुँदा पनि चाहिँ यो ठाउँको हरेक विकासहरू उहाँले गर्नुभएको छ भने अहिले मन्त्री भए पश्चात यहाँका बाटोघाटो, पुल पुलिसा, कलवर्ट, त्यस पछाडि झोलुङ्गे पुल, त्यसपछि हरेक यो क्षेत्र नम्बर 4 भएका सबै वार्डहरूको विकासको लागि उहाँले एकदमै नजिकबाट लिनुभएको छ। स्वास्थ्यको हिसाबले, शिक्षाको लागि, सबै किसिमको विकासको लागि सदैव उहाँहरू चिन्तित रहनु भएको छ। र उहाँले यो के अरे 4 हामीले सोचेभन्दा, हामीले गरिदिनुहोस् भनेभन्दा पनि धेरै विकासहरू चाहिँ उहाँले गरिदिनु भएको छ। त्यस कारणले गर्दा हाम्रा माननीय ज्ञानबहादुर कार्कीको यो एउटा सकारात्मक सोच र विकासप्रतिको जहिले पनि सकारात्मक लागिरहने त्यस्ता नेता हामीले पाएको कारणले गर्दा यो ठाउँको विकासको लागि हामीलाई अत्यन्तै सजिलो भएको छ। र हामीले सानो प्रयास गर्दा पनि उहाँले जति बोल्नुहुन्छ त्योभन्दा बढी काम गरेर देखाइदिनु भएको छ, अत्यन्तै राम्रो छ। र हामी वास्तवमै यो क्षेत्रका अथवा बडा क्षेत्र नगरपालिकाका बासिन्दा अत्यन्तै भाग्यमानी छौँ। स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले, बाटोघाटोको हिसाबले हरेक कुरामा उहाँ चाहिँ एकदम सकारात्मक सोचका साथ लाग्नु भएको छ। यस कारणले गर्दा हामीलाई उहाँले जित्दै गर्दा 14 के अरे सङ्घको चुनावमा जित्दै गर्दा चाहिँ यो बडा क्षेत्र वासीको निम्ति, क्षेत्र नम्बर 4 निम्ति चाहिँ अत्यन्तै राम्रो भएको कुरा चाहिँ म यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। अन्य राजनीतिक दलहरूलाई चाहिँ विश्वासमा कसरी लिनुभएको छ? म त सबैभन्दा कुरा यो भन्छु भने राम्रो काम गर्ने सबैलाई मजाले पनि साथमा लिन्छु। त्यसमाथि पनि के छ भने म कहिले पनि नराम्रो गर्दिनँ, राम्रो कामको लागि सदैव अगाडि बढिरहन्छु। र यहाँ बडा क्षेत्रमा भएका सबै राजनीतिक दलहरू म प्रति उहाँहरू सन्तुष्ट रहनु भएका छ। मैले हरेक मिटिङहरू गर्दा, मैले भूमि आयोगको मिटिङ गर्दा होस् अथवा अन्य कुराहरूको लागि छलफललाई उहाँहरूसँग राखेर छलफल गरेर अन्तरसमात गरेर, किनभने म आफ्नो मेरो ढिट मेरो जिद्दीले होइन, उहाँहरूसँग सबैले गरेर सबैले राम्रो कामको निम्ति सबै पक्ष एक हुनुपर्छ भनेर मैले एउटा सुझाव अगाडि बढाएको छु। र उहाँहरूले पनि राम्रो कामको निम्ति चाहिँ मलाई सदैव साथ दिनुभएको छ। अहिले बाटो बनाउने कुरामा होस्, नाला बनाउने कुरामा होस्, कलपोट बनाउने कुरामा होस् अथवा कोसी कटानको विषयमा होस्, यी सबै कुरामा चाहिँ उहाँहरूले चाहिँ अत्यन्तै सकारात्मक तरिकाले चाहिँ तिमी अगाडि बढ, तिम्रो लागि चाहिँ हामी सदैव साथ दिन तयार छौँ भनेर उहाँले भन्नुभएको अवस्था छ। र हामी सबै यहाँ यो पार्टी होइन, हामी बडा क्षेत्र बनाउने अभियानमा सबै लागेका छौँ र उहाँहरू पनि लाग्नु भएको छ। त्यस कारणले गर्दा मलाई के छ भने अहिले यो दल उदल भन्दा पनि बडा क्षेत्रका वासीको निम्ति, बडा क्षेत्रको हकितको निम्ति चाहिँ हामी सबै एक भएर लागेका छौँ। यसमा मलाई कुनै अवस्था अप्ठ्यारो छैन, कुनै गाह्रो छैन। हामी सबै के त नि राम्रो काम गर्न हामी सबै एक साथ छौँ भन्ने कुरा जानकारी गर्न चाहन्छु। जस्तै यो बडा क्षेत्रका चुनौतीहरू चाहिँ के देख्नु भएको छ?
बडा क्षेत्र चुनौतीको हिसाबले भन्नुपर्दा यहाँका सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको हाम्रो एक नम्बर वार्डमा पहिरोको समस्या छ, खहरे खोलाको समस्या छ, दुई नम्बर वार्डमा पनि खहरे खोलाको समस्या छ, हरेक वार्डमा बाढी पहिरोको हल्का हल्का समस्या छ। र विशेष गरी सप्तकोशी नदी पनि हाम्रै नगरबाट बहने हुँदाखेरि अहिले पनि भर्खरै तपाईँको बडा बेलाका नगरपालिकाको वार्ड नम्बर 8 को डुम्री बोडेबाट भएको कोशी कटानबाट चाहिँ हाम्रै बाटोबाट चाहिँ हाम्रो नगरको 6 नम्बर 9 नम्बर बाटोको बाटोबाट चाहिँ पानी बगिरहेको अवस्था छ। र यताबाट भने पूर्वपट्टिबाट पनि कोशी कटानले उहाँहरूलाई एट्याक गरिरहेको अवस्था छ। म पटक पटक त्यहाँ पुगेको छु, जनतासँग त्यहाँ भलाकुसारी गरेको छु। त्यहाँनिर अत्यन्तै सङ्कट छ अहिले। रेड वास्तवमा भन्नुपर्दा बराह क्षेत्रको 6 नम्बर वार्ड र 9 नम्बर वार्ड चाहिँ रेड जोनमा रहेको कुरा पनि म यो मिडियामा जानकारी गराउन चाहन्छु। र हामीलाई विकास गर्ने सबै कुरा साथ हुँदाहुँदै पनि सपोर्ट हुँदाहुँदै पनि सबैले हामी माननीयज्यूले पनि सपोर्ट गर्दै पनि यस्ता अप्ठ्यारोले गर्दाखेरि अलिकति समस्या रहेको छ। तर अप्ठ्यारोभन्दा पनि सहज परिस्थिति धेरै छ। त्यसैले यो 5 वर्षमा चाहिँ एउटा बराह क्षेत्रलाई चाहिँ हामी एउटा समृद्ध बराह क्षेत्र, एउटा सुन्दर बराह क्षेत्र र आहा बराह क्षेत्र बनाउने अभियानमा चाहिँ हामी लागेका छौँ। र यसको निम्ति चाहिँ यो अप्ठ्यारो परिस्थितिले हामीलाई कुनै पनि अप्ठ्यारो गर्दैन, किनभने त्यहाँ हामी त्यहाँको विषयमा स्तरगत अध्ययन गरेका छौँ, अनुभव लिएका छौँ, र त्यहाँ कसरी हामीले त्यसलाई म्यानेजमेन्ट गर्ने कुरा पनि हामी लागिरहेका छौँ। त्यस कारण गर्दा यी अप्ठ्यारो परिस्थितिभन्दा पनि हामी राम्रो बनाउने तरिकाले चाहिँ हामी सबैजना लागि परेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। अन्तिममा नगरवासीलाई के आह्वान गर्नुहुन्छ? पहिलो कुरा त म विशेष धन्यवाद दिन चाहन्छु उहाँले गरेको, बैशाख 30 गते उहाँले दिएको मतले आज हामीले बडा क्षेत्रको एउटा नगर प्रमुख हैसियतले चाहिँ एउटा जिम्मेवार सम्हाल्न पाएका छौँ। तपाईँले दिएको मतलाई चाहिँ कतै पनि विजय नभइकन चाहिँ बडा क्षेत्रको हरेक विकासको निम्ति म अघि बढ्न चाहन्छु। र अहिले के छ भने बाढी पहिलोको बेला छ, समय छ, यो बेलामा तपाईँहरू सतर्क रहनुहोस्, सचेत रहनुहोस्। अहिले भर्खरै तपाईँको कोशी कटान भएर चाहिँ डुम्रीपट्टेबाट कोशी चाहिँ बडा क्षेत्र नगरपालिकाको 6 र 9 नम्बरतिर गएको छ। त्यहाँ भएका सम्पूर्ण जनताहरू तपाईँहरू सतर्क रहनुहोस्, सचेत रहनुहोस्, चनाखो रहनुहोस्। भर्सक रातको समयमा चाहिँ कम्तीमा आलो पालो सिस्टमले चाहिँ तपाईँको ड्युटी बस्नुहोस्, किनभने कति न कति मिलेर कोशी कटान हुन्छ र कोसिन कटिनबाट हाम्रो चाहिँ क्षति हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँ सोचेर रहनुहोस्। त्यसै गरी कोभिडले हामीलाई छोडेको छैन, कोभिड पनि तपाईँको आइराखेको छ। यो कुरालाई पनि तपाईँहरू अति सचेत रहनुहोस्, मास्क लगाउनुहोस्, साबुन पानीले पटक पटक हात धुनुहोस्, तपाईँ हिँडुल गर्दा आफ्नो सामाजिक दूरी कायम गरेर हिँड्नुहोस्। सबै कुरालाई चाहिँ ख्याल गर्नुहोस्, किनभने कोभिडले पनि ज्यान जान सक्छ, बाढी परेरले पनि हामीलाई असर गर्न सक्छ। यी सबै कुराबाट तपाईँहरू सतर्क रहनको लागि म हार्दिक तपाईँलाई आग्रह गर्न चाहन्छु। र तपाईँलाई त्यस्तो कुनै साह्रो गाह्रो अप्ठ्यारो पऱ्यो भने म तपाईँको सदैव साथमा छु, मलाई कल गर्नुहोस्, म आउन तयार छु।